हुन्छ प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम सुनिता साई थापा र म मेरो छोटो गवाई भन्न जाँदैछु। मेरो जन्म कर्णाली प्रदेशको जुम्ला जिल्लामा भएको हो र म चाहिँ कर्णाली प्रदेशको एकदमै विकट ठाउँमा र जहाँ चाहिँ एकदमै विश्वासीहरू कोही पनि नभएको ठाउँ, पूजाआजा गर्ने, धामी झाँक्री धेरै त्यस्तो गर्ने त्यस्तो घरनाबाट मेरो जन्म भएको हो। मेरो बुवा म सानै हुँदाखेरि जब म 6 महिनाको थिएँ मेरो आमाको मृत्यु भयो। त्यसपश्चात लगातार म हुर्किँदै गरेँ मेरो दिदीसँग, बुवासँग। अनि त्यसपछि 2052 सालतिर मेरो बुवाको फेरि मृत्यु भयो र म त्यसरी चाहिँ मेरो साइलो बुवासँग, दाईसँग, भाउजूसँग अनि हुर्किँदै उहाँहरूसँग दुःख सुख गरेर म हुर्किँदै गरेँ। त्यसरी मेरो दिनहरू बित्दै गयो र 2058 सालमा जब मेरो माइली मम्मीले कोही विश्वासीद्वारा उहाँले चाहिँ सुसमाचार सुन्नुभएछ प्रभु येशूको बारेमा। मलाई त थाहा थिएन, तर मेरो माइली मम्मीले सुसमाचार सुनेको कारण अनि उहाँले सुर्खेतमा चाहिँ पास्टर सलोमन गुरुङको एउटा बच्चाहरू पढाउने बालगृह छ भन्ने कुरा उहाँले सुनिसकेपछि अनि मलाई भन्नुभयो, ल नानी यस्तो छ सुर्खेतमा एउटा बालगृह छ, पढाउने ठाउँ छ, त्यहाँ जान्छौ तिमी भनेपछि मैले हुन्छ म जान्छु। मैले एउटै शब्दमा म जान्छु भनेर अनि मैले एउटै शब्दमा भने मेरो माइली मम्मीले। र म 10 वर्ष लगभग 11 वर्ष थिएँ म त्यहाँ आउँदाखेरि र त्यति बेलासम्म मेरो 10 वर्ष 11 वर्षको उमेरसम्म मैले स्कुल कस्तो हुन्छ, पढाइ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि जब सुर्खेत आइसकेँ अनि त्यसपछि चाहिँ 2059 सालबाट मैले कक्षा 1 देखि स्कुल भर्ना गरेर मैले त्यसरी पढ्ने अवसर पाएँ र त्यसरी पढ्दै जाँदाखेरि जस मेरो पढाइ पनि राम्रो भयो। अनि मैले एउटा बाँस पाएँ, गाँस पाएँ, कपास पाएँ। अनि मैले शिक्षा पनि मैले पास्टर सलमन बुवाको घरदेखि नै मैले सुरु गरेँ। अनि त्यसरी मेरो पढाइ सुरु भयो। सुरुको दिनहरूमा एकदमै गाह्रो पनि भयो। हाम्रो पास्टर सलमन बुवालाई धेरै गाह्रो भयो, तर हामी त्यसैमा पनि एकदमै हामी खुसी साथ सबैजना मिलेर अनि हामीले एउटाले अर्कालाई प्रेम गर्दै सहायता गर्दै सहयोग गर्दै अनि हामी बढ्दै गयौँ। र मैले चाहिँ 2065 सालमा एसएलसी दिएँ। म जबकि 10-11 वर्षको उमेरसम्म मैले स्कुल देखेको थिएन, तर मैले 65 सालमा एसएलसी दिएँ। अनि एसएलसीमा मैले राम्रो नम्बर लिएर आएर पास गरेँ। त्यसपछि चाहिँ मेरो विवाह भयो। अहिले विवाह भएको लगभग 13-14 वर्ष भयो। अनि मेरो एकजना छोरा, एकजना छोरी, श्रीमान अनि ससुरा, हामी 5 जनाको परिवार छौँ। विवाह गरेर म त्यहाँबाट निस्किसकेपछि केही वर्ष मैले 4-5 वर्ष प्राइभेट बोर्डिङ स्कुलमा पनि मैले काम गरेँ, एउटा टिचरको रूपमा मैले काम गरेँ। अनि त्यसपछि फेरि 2075 सालदेखि म अहिले नवजीवन बाल संरक्षण केन्द्रमा, जहाँ मैले एउटा शिक्षा पाएको थिएँ, घाँस बाँस कपास पाएको थिएँ, अहिले त्यही ठाउँमा म जस्तै थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ। 30 देखि 35 जना नानी बाबुहरू हुनुहुन्छ। अनि त्यस ठाउँमा मैले एउटा आमाको भूमिका निर्वाह गरिरहेको छु र त्यहाँ सेवाकाई गर्दैछु। अहिले म सेवा गर्दैछु र साथसाथै मैले निस्सी चर्चमा पनि एउटा बाल सङ्गतिको टिचरको रूपमा पनि मैले सेवा गर्दैछु। र अहिले म फेरि आफ्नो पढाइलाई मैले +2 सँगसँगै अहिले फेरि ब्याचलर जोइन गरेर मैले आफ्नो पढाइलाई अगाडि बढाउँदैछु। र विगतका दिनहरू धेरै कठिन थियो, धेरै अप्ठ्यारो थियो, मेरो लागि चुनौतीपूर्ण थियो। तर जबदेखि मैले परमेश्वरलाई पाएँ, प्रभुलाई विश्वास गरेँ मैले 2058 सालमा, र त्यसपछिको जीवन चाहिँ एकदमै फरक छ है। मैले सोचेको, मैले देखेको जीवनभन्दा एकदमै फरक जीवन अहिले म आफैले एकदमै अनुभव गरिरहेको छु। र परमेश्वरको वचनले चाहिँ जसरी यशाया 49 मा त्यहाँ भनेको छ होइन, तिमीहरूको आमाले छोड्ला तिमीहरूलाई, तर म कहिल्यै पनि तिमीलाई त्याग्दिनँ छोड्दिनँ भन्ने वचनले चाहिँ मलाई एकदमै हृदय छोयो। र त्यसपछिको जीवन अहिले म एकदमै परमेश्वरलाई धेरै धन्यवाद दिन्छु कि उहाँको प्रेमको कारणले, उहाँको अनुग्रहको कारणले र उहाँले मलाई चिन्नु भएको कारणले, उहाँले मलाई चुन्नु भएको कारणले म अहिले यसरी एउटा निस्सी चर्चको एउटा सदस्यको रूपमा पनि यसरी आउन सकेको छु। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। र मेरो एकदमै धन्यवाद एकदमै धन्यवादको शब्दमा नछुटाउने व्यक्ति चाहिँ मेरो माइली मम्मी हुनुहुन्छ।
र त्यसपछि चाहिँ मेरो पास्टर बुवा पास्टर सलोमन गुरुङ अनि मम्मी नाओमी गुरुङ एकदमै मैले उहाँलाई चाहिँ धन्यवाद नदिइकन रहन सक्दिनँ। त्यस कारण म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु कि आजको दिनसम्म उहाँले मलाई यसरी ल्याउनु भएको छ र अहिले म पढ्दै अनि फेरि नवजीवनमा पनि एउटा काम गर्दैछु, सेवा गर्दैछु र मेरो यही हो मेरो गवाई चाहिँ अहिलेसम्म परमेश्वरले मलाई सुरक्षित शान्ति आनन्द दिनुभएको छ। हस्, धन्यवाद। जय मसीह।